टेलिभिजन प्रधानमन्त्री केपी शर्मा ओली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सरेक हुन आज गणतन्त्र भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। उहाँलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेना, उप प्रधानमन्त्री ईश्वर पोखरेल, नेपाल कम्युनिष्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष नेङवाङ, गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली लगायत मन्त्रीगण, सांसद, तीनवटै सुरक्षा निकायका प्रमुखले विदाई गरेका थिए। उहाँ शुक्रबार साँझ स्वदेश फर्कने कार्यक्रम छ। सो अवसरमा प्रधानमन्त्री ओलीको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। साथमा उहाँकी धर्मपत्नी राधिका साख्य पनि हुनुहुन्छ। भारत सरकारले शपथ ग्रहण समारोहमा आमन्त्रित गरेका छिमेकी मुलुकका अति विशिष्ट आठ अतिथिमध्ये प्रधानमन्त्री ओली एक हुनुहुन्छ। यसअघिको निर्वाचनमा मोदीको विजयपछि सन् 2014 पहिलो कार्यकालका लागि भएको शपथ ग्रहण समारोहमा सार्क मुलुकका सरकार प्रमुखका हैसियतले प्रधानमन्त्री ओली नै सरेक हुनुभएको थियो। भारतीय सञ्चार माध्यमले यसपटक सार्क मुलुकका सबै सरकार प्रमुखलाई आमन्त्रण नगरिएको जनाएका छन्। भारतीय जनता पार्टीका नेता मोदीले दोस्रो कार्यकालका लागि आज साँझ भारतीय राष्ट्रपति भवन नयाँ दिल्लीमा प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। त्यस्तै मोदीले पाकिस्तानका प्रधानमन्त्री इमरानलाई शपथ ग्रहणमा नबोलाउँदा पाकिस्तानमा चर्को बहस भएको छ। लोकसभा चुनावमा प्रचण्ड बहुमत हासिल गरेपछि नरेन्द्र मोदी 30 मेमा लगातार दोस्रो पटक प्रधानमन्त्री पदको शपथ लिँदैछन्। बिहिबार बेलुकी राष्ट्रपति भवनमा शपथ ग्रहण समारोहको आयोजना गरिनेछ, जसमा 8,000 पाहुनाको उपस्थिति हुने बताइएको छ। कुनै प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा यति ठूलो संख्यामा मानिसको उपस्थिति यो पहिलो हो। समारोहमा भारत र 6 अन्य देशका संगठन, बिमस्टेकका सबै देश, नेपाल, भुटान, बङ्गलादेश, श्रीलङ्का, म्यानमार र थाइल्याण्डका राष्ट्राध्यक्ष समावेश हुनेछन्। यसबाहेक मरिसस र किर्गिस्तानका पनि राष्ट्राध्यक्ष शपथ ग्रहणमा आउनेछन्। तर यसपटक भारतले आफ्ना छिमेकी पाकिस्तानलाई निम्तो दिएको छैन। यद्यपि पाकिस्तानले भारतको यो विशेष पहलको साक्षी बन्ने आशा राखेको थियो। पुलवामा हमला र बालकोट एयर स्ट्राइक पछि दुई देशबीचको सम्बन्ध थप चिचिएको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो हरेक चुनावी र्यालीमा राष्ट्रिय सुरक्षाको मुद्दा उठाएका थिए। यद्यपि चुनावमा उनको जितपछि पाकिस्तानका प्रधानमन्त्री इमरान खानले जुन भाषा प्रयोग गरेर उनलाई बधाई दिए, त्यसबाट यो आशा गरिएको थियो कि पछिल्लो पटक जस्तै यसपटक पनि मोदीको राज्याभिषेकको मौकामा पाकिस्तानलाई बोलाउने सम्भावना छ। यति मात्र होइन, इमरान खानले चुनाव अघि यदि भारतको आम चुनावमा भारतीय जनता पार्टीको जित भए र नरेन्द्र मोदी पुनः प्रधानमन्त्री बने शान्तिवार्ताको सम्भावना अत्यधिक हुने बताएका थिए। विदेशी पत्रकार संघको कुराकानीमा इमरानले भनेका थिए, भाजपा दक्षिणपन्थी पार्टी हो र यदि उसले जितेको खण्डमा कश्मीरको विषयमा कुराकानी अघि बढ्न सक्छ। मोदीले जितेपछि पाकिस्तानी मिडियामा निमन्त्रण पाएपछि के इमरान खान भारत जालन भनेर बहस नै चलेको थियो। पाकिस्तानको समा टिभीको न्युज डिबेटमा उद्घोषकले विश्लेषकलाई प्रश्न गर्छन्, यदि निम्तो दिइयो भने इमरान खान भारत जानुहुन्छ? विश्लेषक भन्छन्, यो विचारमा पक्कै जानुपर्छ। इमरान खानलाई म शुभकामना दिन्छु। उनको चाहना यही थियो र यदि नरेन्द्र मोदी पुनः प्रधानमन्त्री चुनिए भने सम्बन्ध सुध्रिने आशा व्यक्त गरेका थिए। उनले नरेन्द्र मोदीको जितमा सन्देश पनि पठाएका थिए। यस्तै अन्य विश्लेषक भन्छन्, यदि उनी नगए पनि त्यति फरक पर्दैन, किनभने समारोहमा कुनै कुराकानी त हुने छैन। हो, यदि कुराकानीका लागि विशेष तरिकाले बोलाइयो भने परिणाम राम्रो निस्कनेछ, किनभने जब इमरान खानले आफ्नो शपथ ग्रहण समारोहमा बोलाउँदा नरेन्द्र मोदी आएका थिएनन्। भारतको यो कदमले पाकिस्तानको राजनीति पनि चर्किएको छ। आफ्नो राष्ट्राध्यक्षलाई नबोलाइएकोमा पाकिस्तानको तर्फबाट प्रतिक्रिया आएको छ, जसमा त्यहाँका विदेश मन्त्री शाह महमूद कुरैसीले निम्तोको आशालाई मूर्खता बताएका छन्। उनले एक टिभी च्यानलसँग भने, भारतको पुरा चुनाव प्रचार पाकिस्तानमा केन्द्रित थियो, यस्तोमा शपथ ग्रहण समारोहमा उनीबाट निम्तोको आशा गर्न सकिँदैन, उनीबाट निम्तोको आशा गर्नु मूर्खता हो। सन् 2014 मोदीको शपथ ग्रहण समारोहमा पाकिस्तानका तत्कालीन प्रधानमन्त्री नवाज शरीफ पनि समावेश भएका थिए। यसपटक नबोलाइएकोमा नवाज शरीफकी छोरी मरियम शरीफले यसलाई पाकिस्तानको बेइज्जती बताउँदै यसका लागि प्रधानमन्त्री इमरान खानको जिम्मेवार बताएकी छिन्। मरियम शरीफले भनिन्, यो मुलुक पाकिस्तानमा यति बेला
निकम्मा सरकार छ। उनीहरूलाई यसकारण बोलाइँदैन किनभने उनीहरूलाई नेताले पैसा माग्ने हुन् कि भन्ने डर छ। भारत पाकिस्तान बीच हालै भएको एयर स्ट्राइक बारे जानकारी दिँदै मरियम भन्छिन्, मोदीले इमरान खानको फोनको जवाब पनि दिएका थिएनन्। मरियमले भनेकी छिन्, यी तिनै मोदी हुन् जो नाजाब शरीफको समयमा भारत आएका थिए, अब मोदी इमरान खानको फोन समेत उठाउँदैनन्। तपाईँ इमरान खान ठगेर सत्तामा आउनुभएको हो, तपाईँ कठपुतली हो, अरूको इसारामा नाच्नुहुन्छ, यसै कारण अरू देशले तपाईँलाई इज्जत गर्दैनन्। पाकिस्तानी पत्रिका द एक्सप्रेस ट्रिब्युनले पनि यसबारे चिन्ता व्यक्त गर्दै पाकिस्तानी सरकारलाई आफ्नो रवैयामाथि पुनर्विचार गर्न सुझाव दिएको छ। पत्रिकाले आफ्नो सम्पादकीयमा विदेश मन्त्री शाह महमूद कुरैसी सही भएको बताएको छ। पाकिस्तानका प्रधानमन्त्रीलाई भारतले निम्तो दिएको छैन किनभने यो देशको आन्तरिक राजनीतिसँग जोडिएको मामला हो। पत्रिका लेख्छ, चुनावका बेला मोदीले पाकिस्तानको आलोचना गरिरहे, उनको सर्जिकल स्ट्राइकको ड्रामाले ती भारतीयमाथि असर छोड्न सफल रहे जो उनको कामबाट खुसी थिएनन्। जस्तै शाह महमूद कुरैसीले भनेका छन् कि नरेन्द्र मोदी आफ्नो राज्याभिषेक अघि पाकिस्तान विरोधी छविबाट बाहिर आउनेछन् भनेर यदि हामीले सोच्यौँ भने त्यो गलत हुनेछ। शान्तिको पहलमा भारतको उदासीन रवैयालाई नजरअन्दाज गर्नका लागि हामी कहिलेसम्म विनम्र रहनुपर्छ। योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने अर्थव्यवस्था र आन्तरिक सुरक्षासँग जोडिएका हाम्रो बढ्दो समस्याबारे उनीहरूलाई राम्रोसँग थाहा छ। यस्तोमा के मोदीले हामीसँग पूरा गम्भीरतासँग शान्ति वार्ता गर्लान् भनेर आशा गर्न सकिन्छ? द एक्सप्रेस ट्रिब्युन थप लेख्छ, पाकिस्तानी प्रधानमन्त्री इमरान खानको तर्फबाट सद्भावनाको सन्देश दिइएको छ, के त्यसको केही महत्त्व छैन? यस्तो के छ जुन भारतीय प्रधानमन्त्रीलाई कुराकानीको मेचमा आउन बाध्य बनाउँछ? पाकिस्तानले यी प्रश्नको जवाब खोज्नका लागि गम्भीर विचार गर्नुपर्छ। समा टिभीको अर्को एक कार्यक्रममा भनिएको छ, नरेन्द्र मोदीको शपथ ग्रहणमा को आउँछन् त्यो थाहा छैन, तर को आउँदैनन् त्यो सबैलाई थाहा छ। भारतीय मिडियाले यो समारोहमा पाकिस्तानका प्रधानमन्त्रीलाई नबोलाइएको भनिएको छ। कार्यक्रम प्रस्तोताले यस्तो भनिराख्दा विश्लेषक टिभी स्क्रिनमा आउँछन् र भन्छन्, नवाज शरीफले जब मनमोहन सिंहलाई बोलाएका थिए तब उनी आएका थिएनन्, तर जब नवाज शरीफलाई बोलाइयो तब उनी दौडेर गए। मोदी पाकिस्तानलाई अत्यधिक दबावमा राख्न चाहन्छन्, यदि उनी यही नीतिमा हिँड्छन् भने उनी निमन्त्रण पठाउँदैनन्। यदि पठाएका भए पनि इमरान खान जान्थे र उनीसँग रुखो बोल्थे, त्यसकारण मेरो विचारमा सम्बन्ध सुध्रिनुको साटो थप बिग्रनेछ। धरहरा टेलिभिजन।